उपलब्ध 86 करोड़ के। र आज 23 औं दिन यो गोरखनाथको मन्दिर आश्रमले यो खाना खुवाउने कार्यक्रम भइरहेछ। कोही पनि भोको बस्न नपरोस्, कोही पनि प्यासले छट्पटाउन नपरोस् भन्ने उद्देश्यका साथ गोरखनाथको मूल मन्त्र कोही भोको नहोस्, कोही प्यासी नहोस् भन्ने एउटा मूल मन्त्रको साथमा यो एउटा अभियान सुरु गरिएको अभियान हो। त्यस्तै गरी नैकाबमा पनि यो सुरु गरिएको छ। मजदुरका समस्याप्रति राज्यले कुनै चासो दिएको छैन, विडम्बना न त मजदुरहरूको हक हितका लागि कथित मजदुर संगठनहरूले नै केही गरेको देखियो। संगठनहरूले आफूहरूलाई उनीहरूको स्वार्थका लागि मात्र प्रयोग गरेको मजदुरहरूको आरोप छ। विपत्तिमा परेका अनौपचारिक क्षेत्रका कामदारहरूको राज्य संयन्त्रसँग पहुँच नै छैन। यस्तो बेला दर्जनौ मजदुर संगठनहरूले केही गर्नु पर्थ्यो, तर संगठनका कुरा नारामा मात्र सीमित भएको छ। त्यसै कारण देशका विभिन्न परिचालित मजदुर संघ संगठनहरू श्रमिकहरूको यस्तो बेला पनि सहयोगी बन्न सकेनन्। नेपाल ट्रेड युनियन कङ्ग्रेसका पूर्व सभापति खिलनाथ दाहाल राज्यले नै मजदुरहरूको लागि केही गर्नुपर्ने भन्दै संगठनका नेतृत्वकर्ताले अहिलेको विषम परिस्थितिमा मजदुरहरूलाई न्यूनतम सहयोग गर्नुपर्ने धारणा राख्नुहुन्छ। अब हाम्रो फोकस अनौपचारिक क्षेत्रका श्रमजीवीहरूको जुन न्यूनतम ज्यालासँग जोडिएको हुनसक्छ, रोजगारीसँग जोडिएको हुन्छ, सिपसँग जोडिएको हुन्छ, उनको क्षमता वृद्धि गर्नसँग जोडिएको हुन्छ, यतातिर परिलक्षित अहिलेसम्म जति हुनुपर्छ भएको छैन भने पनि राज्यसँग सामूहिक सौदाबाजी गर्नुपर्छ। यो काममा चाहिँ अनौपचारिक क्षेत्रका श्रमजीवीको हकमा राज्यसँग सामूहिक सौदाबाजी गर्नुपर्छ, रोजगारदातासँग सामूहिक सौदाबाजी गर्नुपर्छ, र औपचारिक क्षेत्रमा काम गर्ने श्रमजीवीहरू जो छन् जसको के हो भने जागिर गइराखेको अवस्था छ, आजको दिनमा धेरै ठाउँमा जागिर गइरहेको अवस्था छ, उनीहरूको पनि हामीले के हो भने सामूहिक सौदाबाजी मार्फत उनीहरूको रोजगारीलाई निरन्तरता दिनुपर्छ। मजदुर ज्योति मल्ल संगठनले सहयोग नगरेको भन्दै तत्काल आवश्यक सहयोग र मजदुरहरूको साथ संगठन छ भन्ने आभास दिनुपर्ने बताउनुहुन्छ। यो बन्द त सबर छिटो खुलोस् होइन, हाम्रो भनाइ सबर छिटो खुलोस् होइन, हाम्रो अब सरकारले दिएको अब त्यसो नियम पालना हामीले पनि गरिरहेछ, मजदुर सङ्घले पनि बुझेर होइन अब कस्तो अब कुन पाइला चाल्नुपर्छ त्यो पाइला चाहिँ चाल्नु पर्यो। सरकारसँग त देशमा कतिजना असङ्गठित क्षेत्रमा काम गर्छन् भन्ने भरपर्दो तथ्याङ्क समेत छैन। दाहालले यस्तो अवस्थामा मजदुरका लागि केही गर्न नसके भविष्यमा विश्वास गुम्ने भन्दै आवश्यक कदम चाल्न सबैलाई आग्रह गर्नुभयो। श्रोतामा रहेका साथीहरूसँग के आग्रह गर्न चाहन्छु, यो मुद्दा अहिलेको मूल मुद्दा हो, किनभने त्यो मजदुरहरूको क्षेत्रमा हामीले काम गर्न सक्दैनौँ। पोलिटिकल मुद्दा उठानका बेलामा मात्रै हामीले काम गऱ्यौँ र उनीहरूलाई समस्या परेका बेलामा काम गरौँ भने भोलिको दिनमा तृणमूल आन्दोलन कमजोर हुन्छ, तृणमूल आन्दोलन मजदुरहरूको जीवन स्तर खस्कन्छ। मजदुरलाई भरङ बनाउने राजनीतिक दलका नेताहरूले चलाएका संगठन निकम्मा देखिनु शुभ सङ्केत होइन। अनौपचारिक क्षेत्रका मजदुरको समस्या सम्बोधन गर्न विधि र संयन्त्र राज्य तथा मजदुर संगठनहरूले निर्माण गर्नु अहिलेको आवश्यकता हो। इमेज समाचारका